एक इतिहास 21 अध्याय दाऊदले लडाई गर्ने मानिसहरूको गणना गरेका। शैतान इजरायलको विरुद्ध उठेर दाऊदलाई आफ्नो प्रजा गर्नलाई सुर्यायो। दुई, यसैले तिनले योआब र आफ्नो फौजका अधिकृतहरूलाई बेर्सेवादेखि दानसम्मका इजरायलीहरूको जनसङ्ख्या लिएर तिनलाई बताउनु भनी आदेश दिए। तिन, योआबले जवाब दिए, परमप्रभुले आफ्नो फौजलाई 100 गुणा बढाइदिउन्, के हजुर अझै तिनीहरूका राजा र सबै मानिसहरूकाहरू हजुरका दास हुने छैनन् र? हजुरले किन यस्तो गर्नुपर्छ र? तपाईँले इजरायलमाथि किन दोष ल्याउनुहुन्छ? चार, तर राजाको वचनले योआबको कुरालाई रद्द गरिदियो, तिनी हिँडी गए र इजरायलभरि घुमे। पाँच, तब तिनी यरुसलममा आएर दाउदलाई आफूले लिएको जनसङ्ख्या यसरी बताइदिए, हतियार चलाउन सक्नेहरू इजरायलमा 11 लाख र युद्धमा 470,000 रहेछन्। छ, तर योआबले लेवी र बेन्यामिनीहरूको गन्ती लिएनन्, किनभने राजाको हुकुमले तिनी साह्रै अप्रसन्न भएका थिए। सात, यो हुकुमबाट परमेश्वर पनि अप्रसन्न हुनुभयो र इजरायलीहरूलाई उहाँले दण्ड दिनुभयो। आठ, तब दाऊदले परमेश्वरलाई भने, मैले साह्रै दुष्ट काम गरेँ, बिन्ती छ आफ्नो दासको दोषलाई हटाइदिनुहोस् किनभने म साह्रै मूर्ख भएछु। नौ, परमप्रभुले दाऊदका दर्शी गादलाई भन्नुभयो, दस, गएर दाऊदलाई भन, परमप्रभु यसो भन्नुहुन्छ, म तेरो सामु 3 प्रस्ताव राख्दैछु, तीमध्ये एउटा छान र म त्यो तमाथि ल्याउनेछु। 11, यसरी गाद दाउद कहाँ गएर यसो भने, परमप्रभु यसो भन्नुहुन्छ, 12, एउटा चुन, 3 वर्षको निकाल, 3 महिनासम्म तेरो शत्रुहरूद्वारा सताइनु र उनीहरूको तरबारले त खेदिनु अथवा सारा देशमा विपत्ति ल्याउने परमप्रभुको आफ्नो तरबार, परमप्रभुको दूतद्वारा इजरायलका सबै इलाकाहरू विनाश ल्याउने काम, अब विचार गर्नुहोस् र मलाई पठाउनुहुने काम, मैले के जवाफ लानुपर्ने हो? 13, तब दाऊदले गादलाई भने, म साह्रै सङ्कष्टमा परेको छु, मलाई परमप्रभुको हातमा नै पर्न देऊ किनभने उहाँको करुणा अति महान छ, तर मलाई मानिसहरूको हातमा पर्न नपरोस्। 14, यसकारण परमप्रभुले इजरायलभरि नै एउटा विपत्ति पठाउनु भयो र इजरायलका 70,000 मानिसहरू मरे। परमेश्वरले यरुसलम विनाश गर्न एउटा स्वर्गदूत पठाउनु भयो तर तिनले त्यो नाश गर्न लाग्दा परमप्रभुले त्यो देखेर त्यस सर्वनाशदेखि मन बदलेर ती नाश गर्ने स्वर्गदूतलाई भन्नुभयो, अब भयो तिम्रो हात थामा। यसै बेला ती स्वर्गदूत एबोसी औरनाका खलाको छेउमा उभिरहेका थिए। 16, मास्तिर हेर्दा दाऊदले परमप्रभुका स्वर्गदूतलाई स्वर्ग र पृथ्वीका बीचमा आफ्नो नाङ्गो तरबार यरुसलममाथि पसारेर उभिरहेको देखे। तब दाऊद र धर्मगुरुहरू भाङ्रा लाएर भुइँमा घोप्ट परे। 17, अनि दाऊदले परमेश्वरलाई भने, लडाएको मानिसहरूको गन्ती लिनलाई मैले पो हुकुम दिएको थिएँ, मैले पो पाप गरेको थिएँ, मैले पो दोष गरेको थिएँ, तर ती बिचरा भेडाहरूले के गरेका थिए र? हे परमप्रभु मेरा परमेश्वर, तपाईँको हातको प्रकोप म र मेरो घरानामाथि परोस्, तर यो विपत्ति तपाईँको प्रजामाथि नपरोस्। 18, दाउदलाई एबुसी औरोनको खलामा गएर परमप्रभुको निम्ति एउटा वेदी बनाउन भनी हुकुम गर भनेर परमप्रभुको स्वर्गदूतले गादलाई भने। 19, परमप्रभुको नाउँमा गादले हुकुम गरे चाहिँ दाऊद त्यहाँ उक्लेर गए। 20, अरौना आफ्नो गाउँ दाई गरिरहेका थिए, तिनी यसो फर्के र ती स्वर्गदूतलाई देखे। अरौनासँग भएका तिनका 4 छोराहरू चाहिँ लुके। 21, दाऊद तिनको छेउमा आइपुग्दा अरौनाले माथितिर हेरे र राजालाई देखेर खलाबाट आए तिनको सामु घोप्ट परे। 22, दाऊदले अरौनालाई भने, मलाई यस खलाको जग्गा परमप्रभुको निम्ति एउटा वेदी बनाउनलाई देऊ ताकि प्रजामाथि परेको यो विपत्ति थामियोस्, त्यसको पुरै दाममा मलाई बेच। 23, अरौनाले दाउदलाई जवाब दिए, त्यो लिनुहोस् र महाराजालाई जस्तो इच्छा लाग्छ गर्नुहोस्। होमबल्लीको निम्ति यहाँ गोरुहरू छन्, दाईका काठहरू दाउराको निम्ति र गहुँ अन्न बलिको निम्ति छन्, म सबै थोक तपाईँलाई दिँदैछु। 24,
तर दाऊद राजाले ओनानलाई भने, होइन म पुरै दाम दिनेछु। तिम्रो सम्पत्ति लिएर सिक्तैमा पाएका थोकहरूको बलिदान म परमप्रभुलाई चढाउने छैन। 25 यसैले त्यस जग्गाको निम्ति दाऊदले अराउनालाई 600 सुनका सिक्का दिए र तिनले त्यहाँ परमप्रभुको निम्ति एउटा वेदी बनाए। 26 त्यसैमा तिनले होम बलि र मेल बलि चढाए र परमप्रभुको नाउँको पुकारा गरे, अनि परमप्रभुले स्वर्गबाट होम बलिको वेदीमा आगो बर्साएर जवाब दिनुभयो। 27 तब परमप्रभुको आज्ञा अनुसार ती स्वर्गदूतले आफ्नो तरबार म्यानमा हाले। 28 यसै बेला परमप्रभुले एबोसी अरोनाको खलामा जवाब दिनुभयो भने देखेर दाऊदले त्यहाँ बलिदानहरू चढाए। 29 मोसाले उजाड स्थानमा बनाएको परमप्रभुको पवित्र वासस्थान र होम बलिको वेदी त्यस बेलासम्म किबोनमा पूजा गर्ने स्थानमा नै थिए। 30 तर परमप्रभुको अगुवाई माग्न दाऊद जान सकेका थिएनन्, किनभने ती स्वर्गदूतको दरबारले ती साह्रै भयभीत भएका थिए।